प्रस्तुत छ 2080 साल कार्तिक महिनाको 26 गते आइतबार, तदनुसार 12 नोभेम्बर सन् 2023 को दैनिक राशिफल। म प्रस्तुता सुकृति कोइराला उपस्थित भएकी छु, तपाईँलाई हार्दिक स्वागत छ। देश विदेशमा छरिएर रहनुभएका समादरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तक तथा समस्त धर्मानुरागी सज्जन महानुभावहरूमा हार्दिक अभिवादन टक्र्याउँदछु, स्वीकार गर्नुहोस्। नमस्कार, शुभ प्रभात, जय श्री कृष्ण, राधे राधे र जय श्रीमन्नारायण। राशिफलको आजको नयाँ संस्करणमा तपाईँको दैनिक जीवनका आरोह अवरोहलाई विश्लेषण गर्नुका साथै व्यक्तित्व, स्वास्थ्य स्थिति, धनधान्य, पेसा वा व्यवसाय, शिक्षा दीक्षा, सामाजिक स्थिति, आमदानी वा खर्च, घर परिवार, वैवाहिक जीवन, प्रेम सम्बन्ध, सन्तान पक्ष, नाता गोता, आपसी सम्बन्ध, वैदेशिक क्षेत्र, स्थिर सम्पत्ति, सेयर कारोबार आदि विविध आयामलाई समेट्ने प्रयास गरिएको छ। आजको राशिफलको यस अङ्कलाई जम्मा दुई खण्डमा प्रस्तुत गरिनेछ, जसमा पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण र दोस्रो भागमा व्यक्ति व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको छुट्टा छुट्टै राशिफलादेश समावेश गरिएको छ। आउनुहोस् सबैभन्दा पहिले आज आइतबारको दिन सूर्य ग्रहको बीज तथा पौराणिक मन्त्रको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः, ओम ह्राम ह्रीं रौं सः, सूर्याय नमः, ओम सर्वेभ्यो नवग्रहेभ्यो नमः, जपाकुसुम सङ्कासं काश्यपेयं महाद्युतिं तमोरिं सर्वपापघ्नं प्रणतोऽस्मि दिवाकरम्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द, आउनुहोस् तपाईँलाई पुनः स्वागत गर्दछु। आज कार्तिक 26 गते, तदनुसार 12 नोभेम्बर गते र तारिक अनुसार जन्मदिन मनाउनु हुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै कार्तिक कृष्ण चतुर्दशी तिथिमा जन्मनु भएका तथा तिथि थाहा नहुनेहरूमध्ये कार्तिक महिनामा जन्म लिने तथा तुला राशिका वा स्वाति नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकाङ्क्षा समेत व्यक्त गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईँलाई सुवास्ते पन्थानह सन्तु अर्थात् शुभयात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कदा पान वा घिउ खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्नबाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्मत 2080 साल कार्तिक महिनाको 26 गते आइतबार, तदनुसार ईस्वी सम्मत 2023 नोभेम्बर महिनाको 12 तारिक, साके 1945, नेपाल सम्मत 1143, पिङ्गल नामक संवत्सर, सूर्य दक्षिणायन र शरद ऋतु। आज लक्ष्मी पूजा, इन्द्र कुबेरादि पूजा, दीपावली, दीपमालिका, सुखा रात्रि, दर्श श्राद्ध, निसी बाँड्ने दिन, कुकुर तिहार, नरक चतुर्दशी, बिहान झिसमिसेमा तेल लगाएर नुहाउने दिन र श्री हनुमान जयन्ती। चन्द्रमान अनुसार कार्तिक कृष्ण पक्ष कौलागा चतुर्दशी तिथि, दिउँसो 2:14 त्यसपछि अमावस्या तिथि। स्वाति नक्षत्र भोलि बिहान 3:27 त्यसपछि विशाखा नक्षत्र। चन्द्रमा तुला राशिमा अहोरात्र व्याप्त रहनेछ। आयुष्मान योग साँझ 5:47 त्यसपछि सौभाग्य योग। सुरुमा शकुनीकरण दिउँसो 2:14 त्यसपछि चतुष्पादकरण। मध्यरात्रिपछि 2:31 अन्तिममा नागकरण। आनन्दादि योगमा लुम्बक चन्द्रवर्ण सेतो चन्द्र दिशा पश्चिम, योगिनी दिशा पश्चिम, दिउँसो 2:14 त्यसपछि ईशान। बाढसुल पश्चिम बाण पञ्चक मध्ये रोग बाण, दिउँसो 2:33 पछि। कालराहु चक्रमा कालको दिशा उत्तर र पासको दिशा दक्षिण। आज सूर्योदय बिहान 6:23 र सूर्यास्त साँझ 5:11। त्यस्तै चन्द्रास्त साँझ 4:15 र चन्द्रोदय भोलि बिहान 4:50। आज जन्मिएका सबै बालबालिकाको तुला राशि हुनेछ। आजका लागि राहुकाल, यमघण्ट र गुलिककाल। राहुकाल साँझ 3:50 देखि 5:11 यमघण्ट
दिउँसो 11:47 देखि 1:08 त्यस्तै गुलिककाल दिउँसो 2:29 देखि 3:50 सम्म। आज शुभकर्म प्रारम्भ गर्नका लागि अभिजित मुहूर्तको समय दिउँसो 11:25 देखि 12:09 सम्म। शुभ बार बेलाको समय दिउँसो 1:08 देखि 2:29 सम्म। अनि अमृत बार बेलाको समय बिहान 10:26 देखि 11:47 सम्म। त्यस्तै लाभ बार बेलाको समय बिहान 9:05 देखि 10:26 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा पूर्व र दक्षिण दिशाको तथा दिउँसो 2:14 पछि नैऋत्य अर्थात् दक्षिण पश्चिम र वायव्य अर्थात् उत्तर पश्चिम दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा पान वा घिउ खाएर यात्रा सुरु गरेमा शुभफल प्राप्त हुने विश्वास गरिन्छ। भोलि दर्श श्राद्ध सोमबारे औँसी गाई तिहार अर्थात् गोपूजा हलो बार्ने दिन र श्री महावीर निर्वाण दिवस। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समयादि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्र अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय सूर्यास्त लगायत तिथि नक्षत्रादि र नामक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। अब पालो आएको छ राशिफलको, तर त्यसअघि चर्चा गरौँ आजको ग्रह गोचरको। आज बिहान झुल्के घाममा तुला राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा तुला राशिमा सूर्य, चन्द्रमा र मङ्गल, चन्द्रमाको दोस्रो भावमा वृश्चिक राशिमा बुध, पञ्चम भावमा कुम्भ राशिमा शनिश्चर, छैटौँ भावमा मीन राशिमा राहु, सातौँ भावमा मेष राशिमा बृहस्पति अनि बाह्रौँ भावमा कन्या राशिमा शुक्र र केतु ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा तुला राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट। मेष राशि हुनेहरूका लागि आज आमदानीको मार्गमा वृद्धि हुने राम्रो दिन छ। उपहार वा चिठा पनि पर्न सक्छ। मन मिल्ने साथी वा प्रेमी प्रेमिकाको मिलन हुने समय हो। आत्मीय मित्रसँग मन फुकाएर आफ्ना कुरा राख्न सकिनेछ। दाम्पत्य जीवन सुखद एवं समृद्ध बन्नेछ। नयाँ सवारी साधन खरिद गर्ने मनसाय बन्न सक्छ वा पति पत्नी एकसाथ कतै रमाइलो यात्रामा निस्कने अनुकूलता मिल्न सक्छ। दिन मनोरञ्जन पूर्ण रहनेछ, तर अध्ययन अध्यापन र लेखनमा खास अभिरुचि हुने छैन। मिठो भोजनको अनुकूलता मिल्नेछ। समग्रतामा आज साझेदारी सहकार्य र मनोरञ्जनको दिन हो। सातौँ भावमा चन्द्र गोचर रहने हुँदा सबैको सहयोग प्राप्त हुनाले ताकेको कामबाट छिट्टै फुर्सद पाइनेछ र नयाँ काममा हात हाल्ने मानसिकता समेत बन्न सक्छ। यो रचनात्मक ऊर्जाले भरिपूर्ण समय हो। प्रियजनसँगको भेटघाटले वातावरण रमाइलो बन्नेछ। व्यापारिक प्रयोजनको काममा कामधन्दाबाट हिजो अस्ति झैनै फल प्राप्त हुनेछ। तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्नेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ। सबैले सम्मान गर्नेछन्। समयमै कार्य सम्पन्न हुनाले मन हलुका र आनन्दित बन्नेछ। पारिवारिक सुखको योग बनेको छ। विदेशी प्रयोजनको काममा आफ्ना भावना र महत्वाकाङ्क्षाहरू उपर नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेरथोर धनलाभ हुन सक्छ। गृहिणीहरूका लागि रूप सौन्दर्य र गहना गुडियामा आकर्षण बढ्नेछ। सृजनात्मक काम, गीत सङ्गीत, नृत्य, अभिनय वा कला र साहित्यका विषयमा रुचि जाग्ने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा मनोरञ्जन राम रमाइलो घुमघाम र भेटघाटको समय हो। आफ्ना कुरा थोपर्नुभन्दा पनि पार्टनरको भावना बुझ्नु जाति हुन्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा आफ्नो खुबी क्षमता र आन्तरिक प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय हो। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य सुध्रनेछ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क सात, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम लक्ष्मी नारायणाभ्याम नमः यस मन्त्रलाई कम्तीमा 11 जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। वृष राशि।
वृष राशि हुनेहरूका लागि आज प्रतिद्वन्दीहरूका माझमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। अब निराशा र खिन्नता त्यागेर जिम्मेवारी ग्रहण गर्ने समय आएको छ। आवश्यक यात्रामा घर बाहिर निस्कनु पर्ने हुनसक्छ। प्रयास गरेमा केही न केही आर्थिक लाभ हुनेछ। रेडसापट्टि खोजमेल गर्न वा लिन दिन आजको दिन अनुकूल छ। मानसिक रूपमा सबल भइनेछ। उत्साह र जाँगरमा वृद्धि हुनेछ। तथापि दबावमा परेर गलत निर्णय लिन पुगिएला सचेत रहनुहोला। पारिवारिक जीवन सामान्य र सन्तोषप्रद देखिन्छ। आफन्तजनको साथ सहयोग प्राप्त हुनेछ। जीवनसङ्गीसित रहेको वैचारिक मतभिन्नताको समाप्ति हुनेछ। शत्रु स्थानमा चन्द्र गोचर रहेकाले घमण्ड र अहङ्कारको उदय हुने समय भएकाले आज आत्मसंयमी र गम्भीर बन्ने प्रयास गर्नुहोला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय कुर्नुपर्ने हुन्छ। तर बहस, वाद विवाद र तर्क वितर्कमा जित हुनेछ। व्यापार वा कारोबार गर्नेका लागि ऊर्जा, ग्यास, इलेक्ट्रिक, खेलकुद र धातुजन्य पेसामा आबद्ध कारोबारीका लागि राम्रै दिन रहनेछ। तर पनि मस्तिष्कलाई आराम हुने समय छैन। सेवामूलक काम छ भने स्वार्थका लागि सम्बन्ध गाँसी काम फुत्काउनेहरूसँग सतर्कता अपनाउनुहोला, किनभने आज विवादास्पद जिम्मेवारी बहन गर्ने दिन हो। परदेशको बसाइ छ भने आय आर्जनका मार्गमा स्पष्ट निर्णय गर्ने समय हो। कुनै नयाँ अवसर प्राप्त हुने तथा धन र मान बढ्ने सङ्केत छ। गृहिणीहरूका लागि घमण्ड र जिद्दीपना त्याग्न सकेमा तर्क र बहसमा विजय प्राप्त हुनेछ। खिचिटिउरी गर्नेसित सतर्क रहनुपर्छ, नत्र ठुलो कलहको वातावरण बन्न सक्छ। प्रेम जीवनमा दुधारेपन, अलमल र चिडचिडेपन हावी हुने दिन हो। आज पार्टनरका क्रियाकलाप वा कुनै कुराप्रति शङ्का उब्जनाले दिक्क लाग्ने समय छ। शैक्षिक प्रयोजनको कुरा गर्दा निराशा र कुण्ठा बढ्ने समय हो। नबुझेको कुनै कुरा छ भने एकान्तमा बसेर दोहोऱ्याएर प्रयत्न गर्नुपर्छ। नयाँ बाटो पहिल्याउन सकिन्छ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क छ, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज बौद्धिक क्रियाकलाप, लेखन, प्रकाशन र ज्ञानगुणका क्षेत्रमा सक्रिय व्यक्तिले सन्तुष्टि जनाउने दिन हो। प्राविधिक काम गर्ने एवं कला वा सृजनाका क्षेत्रमा लागेका व्यक्तिमा समेत आत्मविश्वास जाग्नेछ। अरू अरूले पनि बौद्धिक, ज्ञानमूलक र तार्किक विषयमा आकर्षण देखाउनेछन्। व्यावसायिक क्षेत्रमा खटे जति लाभ पाइने दिन हो। पारिवारिक जीवन पनि सन्तोषप्रद रहनेछ। स्वास्थ्य पक्षका कुनै कमी कमजोरी छन् भने तिनलाई निराकरण गर्न सकिनेछ। सन्तति र भाइ बहिनीको क्रियाकलाप देखेर प्रसन्न भइनेछ। कल्पना, भावना र प्रेमिल वातावरणको उदय हुनेछ। प्रेमी प्रेमिकाका बीचमा निकटता बढ्नेछ। पाँचौँ भावमा रहेको चन्द्रमाको प्रभावले बौद्धिक क्षेत्र, चिन्तन मनन र दार्शनिक विषयमा सक्रियता देखाउने समय हो। आफू स्वयंले वा छोराछोरीका माध्यमबाट कुनै फाइदामूलक काम बन्न सक्छ। तर मन भावुकता र आनन्द प्राप्तिका लागि समेत आकर्षित बन्न सक्छ। व्यवसायीहरूका लागि छोराछोरीले काममा सघाउनेछन्। दैनिक कामबाट फाइदा नै हुनेछ। थोरै भए पनि दिगो लाभ हुने कुनै कामको थालनी हुन सक्छ। सामाजिक संस्थामा काम गर्नुहुन्छ भने गोपनीयता कायम राखी काम गर्न सके कार्यक्षेत्रमा प्रशंसा बटुल्न सकिनेछ। तर आज घर परिवार र छोराछोरीलाई समय दिनुपर्ने हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा मिही नेत्र, कर्मठताले कामधन्दामा प्रगति र विकास हुनेछ। वरिष्ठ व्यक्तित्वसँग चिन्जन हुने वा सम्बन्ध कायम हुने दिन छ। गृहिणीहरूका लागि प्रेमभाव, शान्त वातावरण, खुसी र सद्भाव कायम रहने राम्रो दिन छ। कनिष्ठ नातेदार वा छोराछोरीका तर्फबाट थप प्रसन्नता पाउन सक्नुहुन्छ। प्रेम प्रसङ्गको कुरा गर्दा प्रियजन र आफन्तलाई सरसहयोग गर्ने समय हो। आज पार्टनरलाई खुसी बनाउन सङ्गीत, नृत्य वा कलाको प्रयोग गर्न अनुकूल समय देखिन्छ। पढाइ लेखाइको क्षेत्रमा सिपमूलक शिक्षा र प्राविधिक विषयमा आफ्नो क्षमता प्रदर्शन गर्ने दिन हो। परिश्रमी र लगनशील भएमा मात्र भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान सूर्य नारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम राम ह्रीम रौं सः सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज जिम्मेवारी प्राप्त भए पनि प्रक्रिया नमिल्नाले
काम दोहोर्याउनु पर्ने हुन सक्छ। केही समय अरूका लागि समेत उपयोग भइएला। कता कता नैराश्य भाव र चिडचिडेपन बढ्ने समय छ। स्थिर आमदानीका लागि सङ्घर्ष गर्ने दिन हो, तर पारिवारिक माहौल र आन्तरिक सम्बन्ध आत्मीय बन्ने छ। प्रयास गरेमा नसोचेको धन पनि हात पार्न सक्नुहुन्छ। कार्यक्षेत्रमा हाकिमको सहानुभूति र घरमा मान्यजनको आशीर्वचन प्राप्त हुने समय हो। आफूभित्रको कमजोरी औँलाइदिनाले तिनलाई सुधार गरी कार्य प्रगतितर्फ लम्कने अवसर मिल्नेछ। चुनौतीका बावजुद नसोचेको काम पनि बन्न सक्छ। धैर्यले काम लिने समय छ। सुख भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आवेगहरूमा नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ। अतः आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्नु उपयोगी हुनेछ। व्यापारीको कुरा गर्दा, होटल मोटल रेस्टुरेन्ट र तरल पदार्थको कारोबार छ भने व्यवसायमा नयाँ ढङ्गले चिन्तन गर्ने समय आएको छ। खटेअनुसार आमदानी हुने दिन हो। सेवामूलक काम छ भने मनोरञ्जन र खेलवाडले लक्ष्य प्राप्तिमा कठिनाइ उत्पन्न गर्नेछ। आफ्ना विषयवस्तुमा अरूले अधिकार जमाउन सक्छन्। प्रगतिका निमित्त सचेत र संयम हुनु ठिक हुन्छ। वैदेशिक प्रयोजनका काममा एक्लै घुरिरहन मन लाग्छ। व्यक्तित्वमा घमण्ड र अहङ्कारले प्रवेश गर्ने समय छ, तर आज संयम भएर अर्काका कुरा सुनेको राम्रो हुन्छ। गृहिणीहरूका लागि घर परिवारमा राम्रो देखिन्छ। विभिन्न कुराको लाभ पाउने समय हो, तर कुरा काट्ने र खुसी टुरी गर्नेहरूको क्रियाकलाप देखेर खिन्न बन्न सक्नुहुन्छ। प्रेम जीवनमा परिबन्ध र बाध्यतामा खुम्चनु पर्दा मन निराश बन्न सक्छ। चाहँदा चाहँदै पनि पार्टनरको इच्छाअनुसार समय दिन नपाउँदा झन् नरमाइलो लाग्न सक्छ। बौद्धिक क्षेत्रको कुरा गर्दा, गुरुजनको मार्गदर्शन अवलम्बन गर्दा अनुभवलाई तिखार्ने अवसर मिल्नेछ। सुखको चाहनाले लक्ष्यमा विलम्ब हुन सक्छ, अनि आमाको आशीर्वादले हरेक काममा सफलता दिलाउनेछ। आजका लागि शुभ रङ सिमरिक रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्ट देवी माता दुर्गा। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम नमस् चण्डिकायै यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आफन्तका निमित्त केही विशेष काम पुरा गर्न मन लाग्नेछ। सपना देख्नेहरू र पुरा गर्न मूल्य चुकाउन तयार हुनेहरू मात्र सफल हुन्छन् भन्ने ठानेर काम गर्नुपर्छ। पराक्रम र प्रसिद्धिमा वृद्धि हुने राम्रो दिन छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्। साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार र क्रय विक्रयबाट सामान्यतः लाभ नै मिल्ने समय हो। उद्योग धन्दा र कल कारखानामा पनि हिजो अस्तिका तुलनामा अझ बढी फाइदा लिन सकिनेछ। दार्शनिक विषयवस्तुप्रति आकर्षित भइनेछ। प्रतिस्पर्धामा सफल भइनेछ। प्रतिस्पर्धी परास्त हुनेछन्। तेस्रो भावमा चन्द्र गोचर रहने हुँदा धनधान्य र प्रतिष्ठाका दृष्टिले राम्रो दिन छ। साझेदारीमा कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रामा सँगै निस्कँदै हुनुहुन्छ भने साझेदारलाई आफ्ना विचार, इच्छा र आनीबानीका बारेमा खुलेर बताउनुहोला। व्यापारीको कुरा गर्दा, सार्वजनिक क्षेत्र, सेवामूलक काम, ढुवानी र निर्माण सामग्रीका कारोबारीले राम्रो गर्न सक्ने दिन हो, तर सामाजिक काम वा सङ्घी साथीका कारण केही बाधा हुन सक्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने सामाजिक क्षेत्र वा फाल्तु विषयमा केन्द्रित हुँदा कार्यक्षेत्र प्रभावित बन्न सक्छ। तथापि कूटनीतिक बुद्धिको उपयोग गर्दा हाकेताकेका काममा सफल भइनेछ। विदेशी प्रयोजनको काममा कुनै न कुनै अप्ठ्यारोले पछ्याइरहने परिस्थिति छ। आत्मीयजन वा साथीभाइको भूमिका पनि चित्त बुझ्दो देखिँदैन। मानसिक तनाव र बोझ बढेको अनुभूति हुनेछ। गृहिणीहरूका लागि घर परिवारभित्र कसैको पेसागत वा व्यावसायिक उन्नतिको समाचार सुन्न पाइनेछ। यस्तै पारिवारिक जमघट वा बोझ पतेरमा सहभागी बन्नुपर्ने दिन छ। प्रेम प्रसङ्गको कुरा गर्दा, नयाँ एवं पुराना मित्रसित भुलिनाले पार्टनरलाई समय प्रदान गर्न सकिँदैन, तर कुनै व्यक्तिगत कार्य सम्पन्न हुने दिन छ। शैक्षिक प्रयोजनको कुरा गर्दा, अध्ययनमा रुचि जाग्नेछ। मिहिनेतको राम्रो परिणाम प्राप्त हुन्छ। उपलब्धिमा सङ्गी साथी, गुरुजन र अभिभावकको समेत महत्त्वपूर्ण सहयोग मिल्नेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्ट देवता भगवान श्री गणेश। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज प्रशस्त धनार्जन हुनेछ। आमदानी बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय हो।
श्रमको उचित मूल्याङ्कन हुनेछ। आफ्ना विचार र योजनालाई कार्यान्वयन गर्नु राम्रो हुन्छ। छलफल, वाद विवाद र बहसका क्रममा व्यस्त भइने समय छ। जानकार व्यक्तिहरूको सल्लाह र परामर्श प्राप्त गर्नु तपाईँका लागि लाभदायक ठहरिनेछ। आसमारीको कुनै काम पुरा हुनाले अतिरिक्त आमदानी हुन सक्छ। स्थिर प्रयोजनमा गरिएको लगानीबाट राम्रो फाइदा हुनेछ। आठौँ भावमा चन्द्रमाको पूर्ण दृष्टि रहने हुँदा आज कुनै पनि कागज पत्रमा नपढिकन सही छाप गर्नु ठिक हुने छैन। धनस्थानमा चन्द्र गोचर रहेकाले सञ्चार वा नेटवर्किङका विभिन्न माध्यमले अल्मल्याउन सक्छन्। पराईसँग व्यवहार गर्दा शब्दहरूको चयन र प्रस्तुतिमा ध्यान दिनुहोला। धनको सहजतादेखि पनि खर्च गर्नुपर्दा होस राखेर चल्नुपर्ने समय छ। व्यापारबाटको कुरा गर्दा खातापातालाई दुरुस्त बनाइनेछ। उर्ती र सापटीको हिसाब मिलान गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल पाउन सक्नुहुन्छ। सेवामूलक काम छ भने गरेको कामको सर्वत्र प्रशंसा हुनेछ। सिनियर स्टाफ र सेवाग्राही दुवै पक्षलाई सन्तुष्ट तुल्याउन सकिनेछ। कुनै उपहार वा सामान प्राप्त गर्ने सम्भावना छ। परदेशको बसी छ भने आज विधि कानुन र अनुशासनको पालना गर्ने पर्ने समय हो। लापरवाही गरेमा दण्ड वा जरिवाना तिर्नुपर्ने वा कानुनी फन्दामा फस्ने सम्भावना देखिन्छ। गृहिणीहरूका लागि सुख सुविधा वृद्धिका लागि विभिन्न सामग्रीको किनमेल गरिने र खर्च बढ्ने दिन हो। तर खर्च बढे पनि मानसिकतामा यसको कुनै प्रभाव पर्ने छैन। प्रेम जीवनमा पार्टनरको इच्छाअनुसार कतै खानपान वा घुमघाममा जानुपर्ने हुन्छ। खर्च बढ्ने दिन भएकाले बजेटको व्यवस्था गरेर मात्र सम्पर्क गर्नु ठिक हुन्छ। पढाइ लेखाइको क्षेत्रमा परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्त गर्ने दिन हो। मिहिनेत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आज उत्कृष्ट दिन बन्न सक्छ। आजका लागि शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवी माता लक्ष्मी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महालक्ष्मी नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज दैनिक कामको निरन्तरता बाहेक कानुनी उल्झन वा आर्थिक गतिविधिलाई व्यवस्थापन गर्नु आजको मुख्य विषय बन्न सक्छ। कार्यक्षेत्रमा बढ्दै गएको प्रतिस्पर्धाका कारण झन काम गर्ने उत्साह जाग्नेछ। तर आफूलाई स्थापित तुल्याउन कडा परिश्रम गर्नुपर्ने दिन हो। मनमा अदम्य उत्साह र क्रियाकलापमा शीघ्रता देखिने हुँदा सानोतिनो छुटपटक वा दुर्घटनाको भय रहेको छ। नियमित आमदानीको मार्ग सहज नै देखिन्छ। यद्यपि प्रयास गरेमा अतिरिक्त आमदानी समेत हुन सक्ने समय हो। धैर्य र संयम भई अघि बढ्नुपर्छ, किनकि आज सफल हुनु वा नहुनुमा स्वनिर्णय र लगनशीलतामा भर पर्नेछ। आफ्नै राशिमा रहेको चन्द्रमाको प्रभावले महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन हो। अल्छीपन बढ्न सक्छ, तर याद गर्नुहोला कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने हुन्छ। व्यापारिक प्रयोजनको काममा आफू स्वयं पनि राम्ररी खट्ने तथा सहयोगीको समेत सक्रियता बढ्नाले आमदानीको नयाँ स्रोत पहिल्याउने दिन हो। नयाँ लगानीप्रति आकर्षण देखाउँदा राम्रो हुनेछ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने काम जोखिमपूर्ण देखिए पनि कार्य सम्पादनमा सहजता हुनेछ। अझ सिनियर वा अनुभवीको साथ पाउनाले आफ्नो कार्यक्षमता र प्रतिभा देखार्ने अवसर मिल्नेछ। वैदेशिक रोजगारीको कुरा गर्दा घर परिवारबाट सुखद समाचार आउनेछ। घुमघाममा जाने वा मनोरञ्जन गर्ने मौका जुर्न सक्छ। आज प्रतियोगी र प्रतिस्पर्धी पनि कमजोर रहनेछन्। गृहिणीहरूका लागि आत्मबल र जोश सागर बढ्नेछ। घरायसी काम समयमै टुङ्गाइनेछ। भावना साटासाट गर्दै पति पत्नी एकान्तमा रमाउन पाउने र घुमफिरमा निस्कने समय हो। प्रेम प्रसङ्गको कुरा गर्दा व्यक्तिगत उन्नति र प्रगतिको समाचारले मन प्रसन्न हुनेछ। अझ पार्टनरबाट शुभकामना प्राप्त गर्नाले थप सन्तुष्टि र आनन्दको अनुभूति हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा नयाँ कुरा पढ्ने वा सिक्ने रहर जागेर आउनेछ। नजानेको विषयवस्तु प्रति केन्द्रित हुन सकेमा उपलब्धि लिन सक्नुहुन्छ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान शिव। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम दैत्य गुरवे नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला। पक्कै पनि लाभ हुनेछ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज धनको मामिलामा उदासीन बन्नु हुँदैन। त्यस्तै कुनै पनि ठुला निर्णयहरू लिनु हुँदैन। कुनै काम गर्ने हो भने केही समय योजना बनाउनुहोस्। अनुभवी र सिनियर्सको सुझाव ग्रहण गर्नुहोस् अनि मात्र काम थाल्नुहोस्।
व्यापार वा कारोबार गर्नका लागि सफलता हासिल गर्न प्रतिस्पर्धामा जानुपर्ने समय छ। कारोबारमा पनि लगानी बढाउनु पर्ने परिस्थिति देखिन्छ, तथापि अहिलेको लगानीले पछिलाई फाइदा पुग्नेछ। निजी क्षेत्रमा कार्यरत व्यक्तिका लागि चुनौती र जोखिम झेल्ने समय भएकाले टाढ्न सकिने ठाउँ छ भने काम स्थगित गरी दिमागी उल्झन घटाउनु तथा विश्राम लिनु जाती हुन्छ। वैदेशिक रोजगारीको कुरा गर्दा महत्वाकाङ्क्षा र असम्भव आशा जाग्नाले निराश हुन सक्नुहुन्छ। जुवातास लटरी चिट्ठा र सट्टापट्टामा धन लगानी गर्नुभयो भने पछुतो हुनेछ। गृहिणीहरूका लागि हिसाब किताब बिग्रनाले तनाव बढ्ने समय छ। अझ आफन्त नै भए पनि साक्षी जमानी बस्नु वा लेनदेनको काम गर्नु ठिक हुँदैन। प्रेम जीवनमा आनन्द प्राप्तिका लागि एकअर्काको कमजोरी खोतल्ने काम गर्नु हुँदैन। एक आपसमा समर्पित भएमा मात्र प्रेम सफल हुन्छ भन्ने कुरामा विश्वास गर्नुहोला। शैक्षिक प्रयोजनको कुरा गर्दा अल्छिपना देखिन्छ। शरीर भारी भएकाले कुनै पनि काम पुरा नहुन सक्छन्। मानसिक शान्ति र विश्रामप्रति आकर्षित बन्दा राम्रो हुन्छ। व्यय स्थानको चन्द्रमाको प्रभावले शुभफलमा कमी आउने गर्दछ, त्यसैले बाध्यात्मक खर्च बढ्नाले मन खिन्न भन्ने छ। दिनचर्याका अन्य विषयमा पनि असामान्यताको अनुभूति हुनेछ। धन सङ्ग्रहका क्षेत्रमा बाधा हुनाले बन्द व्यापारमा तनाव हुन सक्छ। झर्को लाग्दो दिन भएकाले कतै यात्रामा जानु छ भने अझ दिक्क लाग्न सक्छ। बोलीको विपरीत अर्थ लाग्ने समय हो। सकेसम्म मुखलाई नियन्त्रणमा राख्नु उचित हुनेछ। त्यस्तै स्वास्थ्य स्थितिप्रति समेत व्यवस्था गर्नु हुँदैन, नत्र अझ धेरै दुःख झेल्नुपर्ने हुन्छ। अतः जिद्दीपन र घमण्डलाई त्याग्नु जाती हुन्छ। दिन कमजोर भए पनि परदेशमा रहनेले कार्यक्षेत्रमा लाभ पाउनुका साथै व्यस्त रहेर दिन बिताउने लक्षण देखिन्छ। आजका लागि शुभ रङ सेतो, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवता भगवान भोले शङ्कर। त्यस्तै आशा कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम महाकालाय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। धनुराशि हुनेहरूका लागि आज राजनीति र सामाजिक क्षेत्रमा रहेका व्यक्तिले चुनौतीका बावजुद आफ्नो वर्चस्व स्थापना गर्न सक्नेछन्। ग्राह गर्ने र प्रतिस्पर्धीहरू पराजित हुनेछन्। कार्यक्षेत्र वा पेसा व्यवसायबाट फाइदा बटुल्ने समय हो। प्रतिस्पर्धामा विजयी भइनेछ। ठुला बडाको आशीर्वादले रोकिएको काम बन्न सक्छ, तर आज कुनै कुरामा घमण्ड गर्नु वा अडान राख्नु समुचित हुँदैन। सबैलाई सहमति ल्याउन सकिँदैन भने आफ्ना विचार र दृष्टिकोणलाई परिवर्तन गरेर भए पनि अघि बढ्न सक्नुपर्छ। आर्थिक लगानीसँग जोडिएका विषयमा कुनै परिवर्तन गर्ने इच्छा छ भने पनि कार्यान्वयन गरेको ठिक हुन्छ। 11 भावमा चन्द्र गोचर रहने हुँदा ज्ञान र अनुभूतिमा वृद्धि हुनेछ। अड्डा अदालतमा अड्किएको कुनै काम गर्न अनुकूल समय छ। त्यस्तै कुनै बाँकी बख्यौता रकमको कारोबार मिलाउनु छ भने पनि आजको प्रयास फलदायी हुनेछ। व्यवसायीहरूका लागि कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन हो। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्नेछ। खर्चमा कटौती गरेर भए पनि लगानी गर्नु ठिक हुन्छ। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने पदोन्नति हुने वा विशेष जिम्मेवारी पाउन सकिने समय हो। काम विशेषले कतै काजमा जाने वा देश विदेशको यात्रामा निस्कने संयोग जुरेको छ। विदेशी प्रयोजनको काममा विधि र नियमको पालना गर्नुपर्छ। गलत तरिकाले धन कमाउने वा सुख खोज्ने जमर्को गर्नुभयो भने फन्दामा पर्न सक्नुहुन्छ। गृहिणीहरूका लागि पारिवारिक सुखमा अभिवृद्धि हुने तथा छोराछोरीबाट सन्तोष मिल्ने समय छ। ज्ञान वा अनुभवको प्रयोग गरी कुनै महत्त्वपूर्ण विषयमा लाभ लिन सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा सकारात्मक बन्ने प्रयास गर्नुहोला, किनभने आपसी समन्वय त्यस्तो उज्यालो बन्न सक्छ जसले निराशा र छटपटीको अन्धकारलाई हटाउनेछ र मनका तुस हटेर जानेछन्। पढाइ लेखाइको क्षेत्रमा रिजल्टको प्रतीक्षामा हुनुहुन्छ भने आशा अनुरूप परिणाम प्राप्त हुनेछ। आशावादी बनेर लक्ष्यप्रति केन्द्रित भएमा हाकेताकेका काम पुरा गर्न सजिलो हुनेछ। आजका लागि शुभ रङ कलेजी, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवता सूर्यनारायण। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हिरण्य गर्भाय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि आज राजनीति वा सरकारमा आबद्ध हुनुहुन्छ भने राम्रो दिन छ। आफन्तहरूबाट भने जस्तो सहयोग नपाइएला तर आत्मविश्वास जाग्ने समय भएकाले काममा बाधा हुने छैन।
प्रयास गरेमा नवीन रोजगारीका अवसर पाउन सक्नुहुन्छ। बन्द व्यापार र कारोबारमा वृद्धि हुने समय हो अनि दौडधुप गरेरै दिन बिताउनु पर्नेछ, तर हरेक काममा आफ्नो बुद्धि कौशल र बाहुबलको प्रयोग गर्नुपर्ने हुन्छ। कार्यालय वा बन्द व्यापारका क्षेत्रमा सिनियर र अनुभवीको सहानुभूति रहनेछ भने घर परिवारमा अभिभावकको आशीर्वादले काम गर्न सक्छ। समग्रतामा प्रयास साध्य समय छ, श्रममूलक काममा मन जानेछ, मिहिनेत गरेमा कार्यसिद्धि समेत हुन सक्छ। कर्मक्षेत्रमा चन्द्र गोचर रहेकाले प्रतिष्ठा बढ्ने दिन हो। वंश कुल र पितृपक्षका विषयमा आकर्षण देखिनेछ। कार्यक्षेत्रमा पनि वरिष्ठ कर्मचारी प्रसन्न रहनेछन्। अझ वृद्ध वृद्ध वा मान्यजनको सेवा चाकरी गरेमा भाग्यबल बढाउन सकिनेछ। व्यापारीको कुरा गर्दा आफ्नो काममा तन्मय भएर थप लाभ उठाउने समय हो। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र वा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। सेवामूलक काम छ भने हाकिमको सद्भाव र सहानुभूति प्राप्त हुनाले महत्वाकांक्षी काम सुरु गर्न सकिन्छ। कार्य सम्पादनमा निखार आउनाले थप अवसर मिल्न सक्छ। परदेशको बसाइ छ भने नेटवर्किङको क्षेत्र वा सामाजिक सम्बन्धमा विस्तार हुनेछ। दृढ इच्छा शक्ति कायम राख्दा विपरीत परिस्थितिमा पनि विवेक गुम्दैन र समुचित काम बन्नेछ। गृहिणीहरूका लागि कामधन्दामा मजाले खट्नुपर्ने हुन्छ। जीवनसाथीले आफ्नो व्यवस्था नबुझिदिँदा झन्दिक्क लाग्न सक्छ, तर वृद्ध वृद्धाको सद्भाव र सहानुभूति पटुल्न पाइनेछ। प्रेम जीवनमा व्यावसायिक र आन्तरिक जीवनमा तालमेल मिलाउन हम्मे हम्मे पर्नेछ। गराएसी कामको चाप समेत बढ्नेछ। समय निकालेर लभमेटसँग कुराकानी गर्नु बेस हुनेछ। बौद्धिक क्षेत्रको कुरा गर्दा क्षमता र सिपको सही मूल्याङ्कन हुने समय हो। पेसा व्यवसाय वा करियरका बारेमा चिन्तन गरी पढाइले अघि बढाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ कलेजी वा गाढा रातो, शुभ अङ्क एक, शुभ दिशा दक्षिण, इष्ट देवता भगवान सूर्य नारायण, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम भास्कराय नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि आज प्रसन्न र फुर्तिलो भएर काम गर्ने समय छ। अरूबाट प्रशंसा बटुल्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथी नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। एउटै कामबाट दोहोरो लाभ मिल्नेछ। टाढा बसेका आफन्त वा मित्रसँग सम्पर्क गरी लाभ लिन सकिनेछ। आँटेको काम सजिलै सम्पन्न हुनेछ। परिवारका साथै समुदायको हितमा समेत कुनै राम्रो काम सम्पादन हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै उच्च पद वा सम्मानित जिम्मेवारी हात पार्ने समय छ। आफ्नो वर्ग वा क्षेत्रको नेतृत्व नै पनि प्राप्त हुन सक्छ। नौ भावमा रहेको चन्द्रमाको प्रभावले शान्त र स्थिरमतीको उदय हुनेछ। परोपकारी समय हो। प्रेम र भाइचारालाई समेत जीवन्त तुल्याउन सकिनेछ। ठुलाबडाका सहयोग लिन सके नबन्ने काम पनि बन्न सक्छ। व्यापारीको कुरा गर्दा कम्युनिकेसन, विज्ञापन वा मार्केटिङ आदिले कारोबारमा सफलता दिलाउनेछन्। अरूका नकारात्मक कुरामा ध्यान नदिई काममा मात्र फोकस गर्ने दिन हो। सामाजिक सङ्घ संस्थामा काम गर्नुहुन्छ भने आफ्नो क्षेत्रमा साख र इज्जत कमाउने दिन हो। सहयोगीहरूको समेत साथ पाउनाले आत्मबल र हिम्मत पलाउने राम्रो समय छ। वैदेशिक रोजगारीको कुरा गर्दा घरायसी वातावरण धमिलो देखिन्छ। जीवनसाथी वा आफन्तसँग कुराकानी भएको छैन भने घरमा सम्पर्क गरी परिस्थिति बुझ्नुहोला, नत्र मतभेद बढ्न सक्छ। गृहिणीहरूका लागि धार्मिक वा सांस्कृतिक काममा खटेर जस पाउने समय छ। सिप र बुद्धि कौशलको प्रयोग गरी मान्यजन र विशिष्ट व्यक्तिको सद्भाव बटुल्न सकिनेछ। प्रेम प्रसङ्गको कुरा गर्दा नयाँ ठाउँको छोटो यात्राले आपसी सम्बन्धमा प्रगाढता छाउनेछ। सँगै बसेर छलफल गर्ने र मनका इच्छालाई सेयर गर्ने दिन हो। शैक्षिक प्रायोजनको कुरा गर्दा प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन छ। सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउन सकिनेछ। आजका लागि शुभ रङ सेतो वा खरानी, शुभ अङ्क 9, शुभ दिशा पूर्व, इष्ट देवता भगवान शिव, त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम द्राम द्रीम द्रौम सह शुक्राय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि आज चिना मसिना र खेत्रिङ मित्रिङ काममा समय व्यतीत हुने दिन हो। तर पनि चुनौती र परीक्षाको सामना गर्दै उपलब्धि हासिल गर्नुपर्नेछ। गर्ने पर्ने व्यवहारिक काममा लामो यात्राको सम्भावना छ, तर कडा मिहिनेत र लगनशीलता पछि मात्र गरेको कामबाट
लाभ लिन सकिनेछ। त्यसैले दुर्गामी प्रतिफल प्राप्त हुने क्षेत्रमा लगानी गर्नु राम्रो हुन्छ, जबकि छिटो प्रतिफल आउने काममा हात हाल्नु राम्रो हुँदैन। वाद विवादमा चुप लाग्नु ठिक हुन्छ। सङ्कट र जोखिम झेल्ने समय भएकाले बल प्रदर्शन गर्ने र तुजुक देखाउने कामबाट टाढै बस्नुहोला। सङ्कट क्षेत्रमा चन्द्रमाको उपस्थिति छ, त्यसैले दिगदारी र चिडचिडेपन बढ्ने समय हो। शरीरमा थकान र अस्वस्थता देखिए पनि कामबाट फुत्कने र आराम गर्ने अनुकूलता मिल्दैन, तर मनले नमानेको काम कुराबाट टाढा नै रहेको जाति हुन्छ। व्यापार भट्टाको कुरा गर्दा परिस्थिति विपक्षमा रहेकाले यति बेला कुनै पनि नयाँ निर्णय लिनु हुँदैन, बरु व्यवस्थापन पक्ष र कामदारहरूका बिचमा सन्तुलन कायम राख्ने प्रयास गर्नुहोला। सेवामूलक काम छ भने सहकर्मीहरूसँग समन्वय गरी अघि बढ्ने समय हो। याद राख्नुपर्छ, आज दबाब वा करकापमा गरेको कामले भविष्यमा धोका हुन सक्छ। वैदेशिक प्रयोजनका काममा मनमा अनावश्यक डर उत्पन्न हुने दिन हो, त्यसैले आज कुनै कुरामा हडबडी र शीघ्रता नगर्नु राम्रो हुन्छ। गृहिणीहरूका लागि चिन्ता शङ्का र डरले जरो गाड्नेछ। दिक्क लागेको छ भने बरु एकान्तमा बस्नु वा आध्यात्मिक गतिविधिमा सहभागिता जनाउनु राम्रो हुन्छ। प्रेम जीवनमा कुनै कुरालाई लिएर वैचारिक मतभेद हुन सक्छ। आफूलाई चित्त नबुझेको कुरामा हमा ह मिलाउनु भन्दा नाइ पनि भन्न सक्नुपर्छ। पढाइ लेखाइको क्षेत्रमा वातावरण तपाईँको विपक्षमा भएको दिन हो। आफ्नो कर्तव्य र दायित्वप्रति सचेत भई पठन पाठनमा अझ लगाव देखाउनु ठिक हुन्छ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्ट देवता हनुमानजी। त्यस्तै आज कुनै नगरी नहुने काम छ वा अचानक यात्रामा जानु छ भने ओम हम हनुमते नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोला, पक्कै पनि लाभ हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यस राशिफलमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषय हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। राशिफल सुनेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा जोड्नु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी वा सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ उल्लेखित अनिष्टहरू नाश हुन्छन् भन्ने हुने कारण हुनेछन्, अनि राम्रो राशिफल छ भने अझ धेरै शुभफल प्राप्त हुनेछ। यो सचेतनापछि आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तुता सुकृति कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन सुखद रहोस्, मङ्गलमय बनोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मानधन र सम्पत्तिको प्राप्ति होस्, घर परिवार र इष्टमित्र बीच मेलमिला प्रखुसियाली छाओस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस्, सतर्क रहनुहोस्। सबैमा शुभकामना, नमस्कार।